यिनै गुनासा र आशाका बीच बिहीबार नेपालमा पनि अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइएको छ। आफ्नै दिवसमा नर्सहरूले पनि स्वास्थ्य क्षेत्रको नीति निर्माण तहमा नर्सहरूलाई सहभागी गर्नुपर्ने, नर्सको श्रम शोषणलाई रोक्नुपर्ने र नर्सिङ पेसालाई व्यवस्थित गर्नुपर्ने गुनासो राखेर आफूहरूले पेसाप्रति उठेको सवालको जवाफ दिएका छन्। यद्यपि ठूलो उत्साहका साथ यस क्षेत्रमा समर्पित भई बिरामीको सेवामा तल्लीन हुनेहरूको पनि कमी छैन यस क्षेत्रमा। मलाई चाहिँ रमाइलो लाग्छ इमर्जेन्सीमा गर्न। अब पिपुल पेसेन्टहरू आउँछन्, उनीहरू एकदम इमर्जेन्सी कन्डिसनमै हुन्छ होइन, उनीहरूलाई राम्रो गरे जस उनीहरू चाहिँ राम्रोसँग अब त्यहाँबाट एडमिट भएर पठाउँदाखेरि पनि जस राम्रो लाग्छ। तर नर्सिङ क्षेत्रमा 33 वर्षदेखि टिचिङ अस्पताल महाराजगञ्जमा बसेर स्वास्थ्य सेवा गरिरहेकी सोमाना भुजुको अनुभव भने सन्तोषजनक छैन। सरकारले नर्सिङ पेसाको महत्त्व नबुझेको उनको गुनासो छ। नर्सिङ पेसा भनेको त खालि आरोप लिने मात्रै पेसा हो के यो? राम्रो दृष्टिले पनि हेरिँदैन, राम्रो जस पनि पाउने चाहिँ पेसा होइन के यो नर्सिङ पेसा भनेको। यस्तै गुनासो र आवाजमा बल थप्दै नेपाल नर्सिङ एसोसिएसनकी उपाध्यक्ष अप्सरा पौडेल पनि नर्सिङ क्षेत्रमा रहेका समस्याहरूप्रति सरकारले ध्यान नदिएको गुनासो थप्नुहुन्छ। तर नर्सहरूको व्यवहारप्रति भने आम नागरिक सन्तुष्ट बन्न सकिरहेका छैनन्। नर्सहरूको व्यवहारप्रति उठेको गुनासोबारे नर्सिङ एसोसिएसनकी उपाध्यक्ष पौडेलको जवाफ भने यस्तो छ। बेसिक आवश्यकता परिवार पाल्नु पर्यो, आफूले पनि त खानु पर्यो, स्वास्थ्य उपचार गर्नु पर्यो, भनेपछि त्यो पुग्ने स्यालेरी छैन, भत्ता छैन, स्वास्थ्य इन्सुरेन्सको व्यवस्था छैन होइन। यो केही कुराहरू नभइसकेपछि अनि त्यति मात्रै होइन, नर्स पेसेन्टको दरबन्दी छैन, अनुपातको आधारमा दरबन्दी छैन। एकजना नर्सले 60 बिरामी हेर्दा कस्तो स्वभाव क्वालिटी हुन्छ त? क्वालिटीको आश गरेर भएन नि होइन। त्यति मात्र होइन, तपाईँलाई म भन्छु, एउटा वार्डमा बसेर एउटा नर्स बस्दाखेरि फ्रन्ट लाइनमा बिरामीसँग र भिजिटर्ससँग बस्ने भनेको नर्स हुन्छ, तर सबैले गरेका कमी कमजोरीको जवाफ उसले दिनुपर्ने हुन्छ। नर्सलाई स्वास्थ्य प्रणाली सुधारका संवाहक मान्ने गरिन्छ। नर्सहरू स्वास्थ्य प्रणालीका महत्त्वपूर्ण हिस्सा भन्ने नारासहित विश्व नर्सिङ दिवस मनाउँदै गर्दा सरकारले नेपालका नर्सहरूको अस्त व्यस्त समस्यातर्फ ध्यान दिन जरुरी छ। News24का लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।